तपाईँहरूको लकडाउन कसरी बित्या छ थाहा छैन, तर मेरो लकडाउन चाहिँ बुढालाई कजारै बित्या छ। अब हजुरहरूलाई चाहिँ लकडाउन कहिले खुल्दै हुन्थ्यो जस्तो भयो होला। आफूलाई त भएको छैन, कम्मर कख्ने, घरभित्रै बस्ने, टेन्सन फाल्ने, ज्यान हाल्ने। यो लकडाउन खुल्ने बित्तिकै सबैभन्दा धेरै भिडिने ठाउँ भनेको के हो थाहा छ तपाईँहरूलाई? सबैभन्दा धेरै भिडिने त ब्युटी पार्लर नै हो। यत्रो लकडाउनभरि न थ्रेडिङ गरेको छ, न फेसियल गरेको छ, न क्लिजिङ नै गरेको छ। आफ्नो अनुहार ऐनामा हेर्दा पनि टर्सेला जस्तो भइसक्यो भने अब लकडाउन खुल्ने बित्तिकै सबैभन्दा पहिला ब्युटी पार्लर नगइ त भएकै छैन। अब लकडाउन खुलेपछि अर्को व्यापक भिड हुने ठाउँ भनेको चाहिँ भट्टी पसल हो। अब श्रीमानहरू यत्रो दिनसम्म खाना नपाएर घरमै थुन्निएर बसेका छन्। अब लकडाउन खुलेपछि चाहिँ गुटुङ टुटुङ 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 फुस्किया साँडे जस्तो भट्टी पसलमा ओइरिन्छन्। अनि बेलुका चाहिँ खुट्टै टेक्न नसक्ने गरी बाटो नाप्दै घर मुन्टिन्छन्। लकडाउन खुलेपछि अर्को भिड हुने ठाउँ भनेको चाहिँ सैलुन हो। अब लकडाउन भरि केटाहरू दारी कपाल जुगा केही पनि नकाटिकन जुङ्रिङ भएर घरमै बसेका छन्। अब लकडाउन खुलेपछि दारी कपाल जुगा काटेर चिरिच्याट्ट परेर बाहिर त जानु पर्यो। त्यही भएर लकडाउन खुलेपछि ब्युटी पार्लर, भट्टी पसल, सैलुन एकदम धेरै भिडभाड हुने भएकोले अहिलेदेखि स्टाफ सिस्टाफ खोजेर रेडी भएर बसे हुन्छ। यत्रो लकडाउन भरि केही काम नभए पनि लकडाउन खुलेपछि चाहिँ एकै दिन फाइदा उठाउनुहुन्छ। अनि यो लकडाउन खुलेपछि अर्को व्यापक भिड हुने ठाउँ भनेको चाहिँ अदालत हो। किनभने यत्रो लकडाउनसम्म दिन रात बुढाबुढी सँगै बस्दा किचकिच परेर कतिको झगडा भएर चाहिँ कहिले लकडाउन खुल्ला र अदालत गएर डिभोर्स गराउँला भनेर बसेका होलान्। त्यही भएर लकडाउन खुल्ने बित्तिकै अदालतले पनि मान्छेको भिड सहन सक्ने गरी रेडी भएर बसे हुन्छ। असाध्यै। अनि हजुर चाहिँ कोरोनादेखि कतिको सतर्क हुनुहुन्छ नि? म त एकदमै धेरै सतर्कता छु। अब घरभित्रै बसेको छु, यसो बाहिर जानु पर्यो भने पनि मुखमा मास्क, पन्जा, सेनिटाइजर लगाएर हिँडेको छु। आफ्नै बुढालाई त नजिक आउन दिएको छैन। जे जे भन्नुपर्छ, जे जे गर्नुपर्छ, 3 फिट टाढैबाट भनिदिएको छु। साँच्चै बुढाको कुरा गर्दाखेरि याद आयो, के गर्दैछन् कुन्नी? ए बुढा, बुढा, हजुर, यहाँ आउँ त, यहाँ आउँ भनेको सुनेनौ? एकछिन एकछिन एकछिन, कस्तो गर्ती नजिक आएको? 3 फिट परैबाट कुरा गर भने होइन, र यहाँ नआएको नसैजन। हो, यति हुन्छ 3 फिट, त्यही बसेर कुरा गर्ने। सबै काम गर्यौ? गरिसकेँ। ल, अब बुढाबुढी सँगै बसेर खाना खाऊँ भने अब किचन नै 3 फिटको छ सानो। पहिला म खान्छु अनि तिमी खाऊ ल है। ए भगवान्, यो लकडाउन सुरु भएपछि जे कुरामा पनि 3 फिट 3 फिट मात्रै भन्छे। दिनकै 300 चोटि भन्दा बढी चोटि 3 फिट 3 फिट 3 फिट भने सुन्दा सुन्दा म त वाक्कै भइसकेँ। अझै यो लकडाउन लम्बिँदै गयो भने त म यो 3 फिट 3 फिट सुन्न नसकेर 3 फिटको डोरी ल्याएर मभन्दा माथि 3 फिट अग्लो ठाउँमा त्यही डोरीबाट झुन्डेर मर्नुपर्छ है। क्या जहाँ जाउँ 3 फिट भन्छ, जे गर्नलाई 3 फिट भन्छ। ओहो, 3 फिट 3 फिट 3 फिट म त वाक्कै भइसकेँ। मारो, मुझे मारो, मारो, मुझे मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नो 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 नो।
थोरै दाल थप्दिए हुन्थ्यो। विराज पेन्ट्स, न घरको रङ बदलिन्छ न सम्बन्ध।